पिंगला स्थान हो मेरो घर कोठा तो रात बिराजबाट आएको म 45 वर्ष भयो म यो के अरे प्यारलेस भएर म त्यस्तो भयो जन्मै हुँदाखेरि पट्टीले भाडा छुट गरेको छैन खाना नि कोठा भाडा तिर्न समस्या भयो अहिले लकडाउनले गर्दा मैले व्यापार नि गर्न पाइएन 8-900 कमाउने मान्छे अहिले मेरो व्यापार चौपट भएको छ र म यस्तो मिल घर भएर पनि म दिनभरि खटेको खटेको गर्छु यो भन्दैन कि मरे म यस्तो भएर नि भारी बोके म गौशाला चोकमा पानी बेच्छ म भारी बोकेर पनि गाडी गाडीमा फुराइदिन्छु घरपट्टिलाई मैले कहाँबाट कोठा भाडा तिर्नेर मैले खाने समस्या छ सरकारलाई मैले के भन्न चाहन्छु भने चामल दाल केही सहयोग होस् कोठा भाडाको पैसा सहयोग होस् यस्तो अवस्थामा मैले काम नगर्नु पाउँदा मलाई अख्यारो भयो अरूको भाडा छुट गऱ्यो भने हाम्रो घर हाम्रो भाडा पनि छुट गरिदिनु पऱ्यो लकडाउनले गर्दा हामी सामान पनि बेच्न पाइएन सर हामी के खान म यहाँ गौशाला चोकमा पानी बेच्छ म यो कपडा सपडा बेच्ने हो के सरकारलाई भन्न चाहन्छ भने अपाङ्गको लागि गऱ्यो भने धर्म हुन्छ अरूको लागि गरेर खाने यस्तो हेर्नु त मेरो अवस्था हेर्नु यहाँ खुट्टा यस्तो भएर पनि मैले गरेर खाएको छ तपाईँहरू यो पुरा विचार गर्नु यस्तोलाई सहयोग गर्नुपर्छ राम्रो मान्छेलाई बरु नदिनुहोस् हजुरहरूले मलाई यहाँ गौशाला चोकमा यति मिहिनेत गरेर खाने मान्छे अहिले मैले लकडाउनले गरेर मैले 8-9 दिन भइसक्यो खाना नखाएको भोक भोकै मरिरहेको छ वाडाले पनि दिँदैन मलाई चामल के अरे लाल पूर्जा माग्छ घरपट्टिले अब भाडा नति मागिरहेको छ 1 महिनाको भाडा मैले अब भाडा कहाँबाट दिने हो सरकारले यस्तो समस्यामा मलाई यो सहयोग गरिदिनु पऱ्यो कि सरकारले यस्तो गर्नु नपर्ने हो सरकार मिर्गी भएर सरकारले यस्तो मान्छेलाई गरेर खानेलाई त्यस्तो नगरिदिनु होला मैले सरकारलाई मैले के भन्न चाहन्छु भने मलाई यतिसम्म मैले गरेर खाएको छु तपाईँहरूले मलाई त्यस्तो नगरिदिनु पर्ने हो हजुरहरूले न मलाई भुइँचालोको बेला सहयोग गरे न के अरे उसको महामारीको बेला यहाँ सहयोग गरेको छैन हजुरहरूले गाउँ गाउँमा बजेट उपलब्ध गरायो हाम्रो यहाँ समस्या हुँदाखेरि हामीलाई नि बजेट उपलब्ध गराइदिनु पऱ्यो हजुरहरूलाई मैले यो भन्न चाहन्छु कि यस्तो नगरिदिनु होला होइन त मलाई धेरै सहयोग गर्नुहोस् म यहाँ गरेर खाने मान्छे हो म मागेर पनि खाँदैन बाटोमा मलाई मान्छेले किन यस्तो भएर पनि गरेर खान्छ गरेर नखाए मागेर खानु भएन मान्छेले मलाई लात हान्छ र मैले यस्तो सरकारलाई यस्तो विश्वास गरेर मैले काम गरेर खान्छ बरु अरू मान्छे हात खुट्टा सधैँ हुने पनि मागेर खान्छ र मैले यस्तो भन्न चाहन्छु र सरकारले मेरो घरको भाडा नि छुट गरिदिनु पऱ्यो र वाडाहरूमा जाँदा मलाई चामलको त्यस्तो नगरिदिनु पऱ्यो र मलाई दिनु पऱ्यो र खानालाई चामल र बजेटको भाडा तिर्दिनु पऱ्यो बजेट मलाई दिनु पऱ्यो यहाँ तिनजना दिदी छ र दिदीको डिप्रेसन भएको छ र हजुरहरूले मेरो दिदीको लागि केही न केही गरिदिनु होला भन्दै मैले स्वागत गर्न चाहन्छु प्रधानमन्त्रीलाई भन्दाखेरि मैले यस्तो कार्य नगर्नु हुन र हजुरहरूलाई मैले रातको उपलब्ध होस् र मेरो कोठा भाडा जसरी भयो नि मलाई उपलब्ध गराइदिनु पऱ्यो र यस्तो कार्य घरपट्टिलाई भाडा नमाग्न कार्य यस्तो नगरिदिनु हुन भन्न मैले स्वागत गर्न चाहन्छु।